What's up guys, welcome back to my channel which is fire. Guys, pure ma ke dui din aathina sabai jana yaha waha roison bhayo re haina pure mero keta kede haru kina ruwa bhane mal thaha chha mala kati maya lagcha tapaiharu ko haina pure ma bahire gaa thi ni guys arkai state gaa thi arkai duniya ma puya thi ani yaar tya pani haina hotel ma bhayo pani haina pure apartment ja ja milcha ni tyai tyai video banayera kamta maya lagcha mala tapaiharu ko tyo ta chhadicha guys tara haina airplane mai ta video khichne kura bhayo haina airplane ani video khichhe ani ta feri manche ko siddhena bhane eso thaka lagcha guys nidai chu hai takka uthya ta guys yaha ke ho ke nepali hip hop mai haina pure jhamu hangama machise दु दिन म के आथिन गाइस यता झगडा रे फाइट रे बीफ रे यहाँ त्यहाँ है खतरा खतरा न्यूजहरु आइरहेछ गाइस अब सबै हामीले यहाँ बजेट चेक गर्नु पर्यो परेन भन्नु त के भाइरहेछ थ्रु थापन परिहाल्यो हैन फेरि अब हैन यसो भिडियोहरु देखेछ गाइस हैन सक सक लाग्छ है हेर्न परिहाल्छ तर हैन यसो सोचु म तपाईहरुलाई कति माया लाग्छ तपाईहरु चाहिँ हेर्न पर्छ भनेर आएछु के त्यही भएर गाइस अब ढिला नगरिकन हैन सुरु गरिहालौं त भिडियोहरु हेरिहालौं हैन तपाई रेडी त छैन लेट्स गो के छ जीव ब्रदर ने मम्मी सब फर्स्ट में भेटे अब हम मम्मी कति बीती रहा है छोरा तो अब जे मन लगे तो गई है तर मम्मी कति बीती रहा एक कल फोन कर दिया कस्तो होगा पूरे अब भागे यहाँ सब जाना एनडीएफ को रैप बैटल फाइनल रैप बैटल कुरा थे देखा दुख लगे क्योंकि आमा एक कल छेन मम्मी कति बीती रहा थे राति कति रुनु होला हैन अब त्यति मलाई थाहा छ नि आफ्नो मम्मीहरुलाई कति चित्त दुख्छ भनेर के मम्मीहरुले चाहिँ जे जे भन्नुहुन्छ त्यो हाम्रै लागि हो के गाइस अब त्यो टीनेजर पारामा त कहिले पनि सुनिदैन हैन कतिले हेरेर आला हैन हैन मम्मीले मलाई यस्तो यस्तो भन्नुहुन्छ जाने दिन न काय तिमीहरुकै लागि राम्रो भनेको के त्यो मम्मीहरुलाई हैन पुरै चित्त दुखाउने हैन के हो अब म पनि हैन बच्चामा भए मै हुँ जस्तो लाग्छ हैन मम्मीहरुलाई नटेर्नी मम्मीहरु किन मलाई यहाँ घरै नदेऊ होला यस्तो यस्तो कुराहरु अहिले आएर सम्झिन्छ नि ठीक गर्नु भएको के मेरो राम्रो लागि भनेर हो के अब कहाँ त्यो बेला त कहाँ सुनिन्छ र भने त्यो मैले भनेको छु अहिले हैन सुन्ने है तर हैन अब यहाँ जीवब ब्रदर र मम्मी यहाँ भेट भइसियो हैन मम्मी त उहाँको म यति रेस्पेक्ट छ हैन जीवबको मम्मीलाई अब मम्मीले ठ्याक्क भेट्नु भएछ खुशी लाग्यो हैन अब राम्रो होस् जीवब ब्रदरलाई उसको स्वास्थ्य राम्रो होस् त्यही हो है मान्छे यति ट्यालेन्ट छ यति राम्रो छ फ्रेशमा त हेर्नु न कसरी मजाले कुरा गर्ने हैन हो पुरै चित्त दुख भनेर हैन अब ल भनेर कुरा गर्ने राम्रो छ नि त हैन तर हैन अब त्यो मान्छे एडिक्ट भइसियो त्यस्तै हो के तर जे जसो हैन राम्रो होस् गाइस अब केही अपडेट आएन हामी यसरी नै आइहाल्छौं फेरि हैन तर गाइस यहाँ पुरै अब म दुई दिन के आदिन हैन पुरै हंगामा मचिए छ अर्को फाइटहरु आइसियो छ यहाँ दोङ ब्रदर यहाँ पीजीजीएच ब्रदर पूरे झगड़ा पड़े रे यहाँ तैन है के हो कसो हो था यहाँ ते बेल ढिला नगरिकन शुरू कर दी हाल के यहाँ हेदी हाल है आज का हम फर्स्ट अपडेट गाइस दोङ एएनटीएफ एन्ड दावा फ्रम पीजीजीएच को तर्फबाट एएनटीएफ ले एउटा बारबेक्यू पार्टी अर्गनाइज गरेको थियो शिवरात्रि को ओकेजन में जसलाई थुप्रे आर्टिस्टहरुले अटेंड गरेका थिए एन्ड अफ कोर्स दोङ र दावा पनि त्यहाँनेर थिए तर उनीहरुको बीचमा थिंग्स वेंट रङ दावाले एक्ज्याक्टली दोङलाई के भनेका थिए भन्ने कुरा इज नॉट क्लियर बट जे होस् उनले दोङको मम्को बारेमा केही बोलेका थिए जसको कारणले दोङ गट अफेंडेड र अनफर्चुनेटली दोङ्स मम इज नो मोर विथ अस उहाँको केही टाइम अगाडि नै डेथ भएको थियो सो एट द मोमेन्ट दोङले आफ्नो टेम्पर लुज गरे एन्ड दावामाथि हात पनि हाले सो सानो क्लिप तपाईले हेर्न सक्नुहुन्छ डङ भाइलाई पनि सम्झिरहेको छ लाइभै बच्चा झडा त्यति पुलिस आउँछ अनि लिएर जान्छ लौ लङ माइल भिडियो है भर्खर एक सौ हाने हो बाटो भिडियो दिएर ल म्याच ल ल आखिम लाग्यो कल ल ल ल खोडाहरू त्यसरी हो ल म्या एक सौ हानिदिएर डङ भाइले खोडाहरू जङ्गियो कप्सो रिस्क बनाइरहेको छ
रबर चाहिँ त्यो पल्सेटिक्स चाहिँ रङ भएर पल्सेटिक्ससँगै हिँड्नु पहिला चाहिँ त्यो कमेन्ट्री चाहिँ खतरा छ है, माथिबाट सही दिइरहनु भएको छ ब्रदरले, पुरै त्यो देखेर चाहिँ मलाई त्यो सुनेर अनि रमाइलो लागेर आएको छ त्यहाँ है। तर गाइज अब यो होइन पुरै यो छ नि होइन, अब मैले कुरा सुने यहाँ बुझेँ होइन, पुरै बादल बदल पनि भन्यो होइन, पुरै मम्मीको कुरा ल्याएछ त्यही भएर होइन हानिदिइहाल्यो डोङ बदल भनेर होइन। अब एउटा कुरा गाइज होइन, हामीले डोङको पर्सपेक्टिभबाट हेर्नुपर्छ होइन, उसको मम्मीको बारेमा कोही कुरा गऱ्यो भने जसलाई पनि रिस हुन्छ, त्यसमाथि पनि मम्मी हामीसँग हुनुहुन्न भनेपछि त्यो कस्तो होइन टेम्पर आइ हुँदैन, किनकि डोङ ब्रदर कति क्लोज थियो मम्मीसँग होइन। अब त्यो कुरा होइन जहाँ चाहिँ अब कतिलाई थाहा छैन भने होइन, अब आफ्नो मम्मीलाई जो चाहिँ हामी एकदमै क्लोज हुन्छौँ होइन, जसलाई पनि रिस्ट्रिक्ट छैन, अब त्यो होइन टेम्पर आयो होला हानिदियो क्या ब्रदरले हो। अब त्यो हामीले भिडियो पनि देखिहाल्यौँ प्रुफ होइन, माथिबाट पुरै सही कमेन्ट्री दिइरहनु भएको थियो है। पहिलो गल्ती त्यही हो कि अब केटाहरूलाई होइन पुरै मम्मीको बारेमा केही भन्यो भने जसलाई पनि रिस उठ्छ होइन, त्यो अब त्यही भएर यहाँ हात भएछ, अब हातै हाल्नु भनेपछि होइन अर्को स्टेपमा पुगिहाल्छ त्यो चाहिँ। अब झडा पऱ्यो भन्दैमा होइन पुरै भन्न मन पर्दैन भने जे पाए त्यो बोल्न पनि हुन्न होइन, पुरै मम्मीकै नाम लिन पनि हुन्न त्यो खेरि, किनकि त्यो भने लास्ट स्टेज हो क्या। मेरो मम्मीको बारेमा केही भन्यो भने मलाई पनि त रिस उठ्छ नि त होइन। अब हामीले यहाँ डोङ ब्रदरबाट हेरौँ, पिजिजिएच ब्रदरहरूकोबाट पनि होइन सुनौँ त पर्सपेक्टिभबाट के रहेछ होइन, हेरौँ होइन। त्यसपछि दावालाई एकदमै धेरै क्वेशनहरू आउन थाल्यो एक्ज्याक्टली पार्टीमा के भएको थियो भनेर। सो दावाले एउटा स्टोरी सेयर गरेका छन् जसमा उनले एक्सप्लेन गरेका छन् आखिर पार्टीमा के भएको थियो एक्ज्याक्टली एन्ड कुरा लास्टमा कसरी सर्ट आउट भयो। दावाले भनेका छन् इन द हिट अफ मोमेन्ट मैले डोङको लेट ममको बारेमा नराम्रो डायलग भने जसको कारणले कुरा एस्केलेट भयो, मलाई थाहा छ मैले भन्न नहुने कुरा भने त्यसैले मैले यसको लागि माफी पनि मागे, अनि अर्कोतिर डोङले पनि मलाई स्ल्याप गरेर माफी माग्यो टु एक्सप्रेस कि माफीले मात्र कुरा ठिक हुँदैन। सो यो थियो गाइज एएनटिएफको बार्बिक्यू पार्टीमा के भएको थियो डोङ एन्ड दावाको बिचमा। र जस्तो तपाईँहरूले देखि नै हाल्नुभयो दावाले आफ्नो गल्ती कन्फेस गरेका छन्, सो सायद डोङ र दावाको बिचको कुराहरू सर्ट आउट भयो होला, त्यसैले हामी पनि होप गरौँ कि म्याटर योभन्दा बढी एस्केलेट चाहिँ नहोस्। ल गाइज अब त्यहाँ सुनिहाल्नु भयो होइन पुरै म्याटर के भएर छ, पिजिजिएच ग्रुपको होइन दावा ब्रदरले पनि होइन के भएर छ भनिदिएको उसको पर्सपेक्टिभबाट होइन, पुरै मम्मीको त्यो भन्नुहुन्थेन उसले पनि आफ्नो गल्ती एक्सेप्ट गरेको छ होइन, कमन म्यान त्यो त बुझ्नु पऱ्यो नि होइन। अब त्यही भएर होइन यसरी सोर्ट आउट भएछ लास्टमा, अब त्यहाँ पुरै सुनिहाल्यौँ होइन पिजिजिएच ब्रदरहरूले त्यहाँ पुरै कुरा सोर्ट आउट भएछ, हामी सबैजना सोर्ट आउट गर्नुपर्छ गाइज हो। अब कहिले काहीँ होइन नराम्रो कुराहरू हुन्छ तर अब गल्ती सबैबाट भइहाल्छ होइन, कसरी अब दुवैजनाको होइन पर्सपेक्टिभबाट सुन्यो गाइज त्यस्तो भयो भने चाहिँ दुवैजना होइन पुरै आफ्नो गल्तीहरू स्वीकारेर अगाडि बढ्नुपर्छ क्या। यहाँ त्यही भयो जस्तो क्या, अब यसको केही अपडेट आयो भने फेरि हामी आइहाल्छौँ होइन। अब यही मामलामा एएनटिएफहरूको चाहिँ के रहेछ त्यो पर्सपेक्टिभबाट पनि होइन सुनौँ त, यहाँ अर्को अपडेट आएको छ भन्दै थियो हेरौँ त होइन। अनि अर्कोतिर यही म्याटरको रिगार्डिङ एएनटिएफको तर्फबाट एउटा स्टोरी आएको थियो जसमा भनेको थियो पिजिजिएच दावा गेटिङ स्ल्याप बाई आवर भेरी ओन डोङ द ग्रेट, डोन्ट रन योर माउथ इफ यु कान्ट ब्याक योर वर्ड्स। हाम्रो एएनटिएफ फ्यामिलीको सोसियल मिडिया पेजहरू चाहिँ खतरै रन गर्ने हो क्या, कसले गर्छ होइन पुरै सही सही स्टोरीहरू हालिदिरहेको हुन्छ। अब यसो सुन्दाखेरि म्याटर चाहिँ सल्भ भइसक्यो जस्तो गाइज होइन, त्यही पनि होइन पुरै कस्तो थियो होला त्यही स्टोरी नै होइन, पुरा भेरी ओन डोङ जिरे हो नि त, डोङ ब्रदर अब हाम्रो होस्टै हो अनि हाम्रो एएनटिएफमा गेटिङ स्ल्याप भनेर पुरै भिडियो नै हालिदिएको अनि मान्छेहरू स्याबेज हो कि त्यहाँ। तर त्यही हो गाइज यो फाइटहरू होइन पुरै धेरै नगरौँ होइन, यो भइहाल्छ अब पुरै हिटेड मोमेन्टमा होइन साथीले, अब त्यो नहुने कुरा होइन बोलेपछि त अब त्यसरी खाइहाल्छ होइन, त्यही भएर जोहरू बोल्ने अगाडि होइन अलिकति होइन सोचौँ होइन, जुन पनि मान्छेलाई होइन आफ्नो मम्मीको बारेमा केही नराम्रो बोल्यो भने त होइन जसलाई पनि रिस, त्यसमाथि पनि मम्मी आफूसँग हुनु भने त्यो मेमोरीहरू भइरहेको हुन्छ, मम्मीले कति माया गर्नुहुन्छ आफ्नो होइन छोराछोरीहरूलाई, त्यो पनि आफूले सोध्नुपर्छ उसको ठाउँमा बसेर होइन, हामीले जे पाए त्यो बोल्नुहुन्न। त्यही भएर डोङ ब्रदरले जे गर्यो अब त्यो होइन पुरै डिजर्भै गर्थ्यो होइन हाम्रो पिजिजिएच ब्रदरको दावा ब्रदरले, तर त्यो कुरा दावा ब्रदर पनि बुझेछ ठिक छ, दुवैजनाको कुरा बुझेछन् होइन, सोर्ट आउट गर्नुपर्छ यस्तो कुराहरू धेरै अगाडि लानुहुन्न, जे छ अब त्यो बिफहरू होइन सबै एन्ड गर्नुपर्छ। अनि फेरि यो बादल ब्रदरको भिडियो त्यही हेरेर त्यही गाइज होइन पुरै एमसी स्ट्यान्ड भर्सेस भिटेन ब्रदर भन्छ के हो यार, अब अस्ति नै हामीले अब पुरै सुने हो हेरे हो होइन, एमसी स्ट्यान्डले होइन भिटेन ब्रदरबाट इन्सपायर भएर होइन पुरै अब होइन भिडियोहरू बनाएको इन्सपायर यहाँ त्यहाँ भन्थ्यो, कतिले कपी भनेर यहाँ त्यहाँ भन्थ्यो होइन, के रहेछ गएछ यो मामला के हो त होइन, पुरै भिटेन भर्सेस होइन एमसी स्ट्यान्ड हेरिदिइहाल्नु नि त। हाम्रो नेक्स्ट अपडेट छ केजेसीको तर्फबाट, केजेसी इज एक्स गर्लफ्रेन्ड अफ एमसी स्ट्यान्ड एन्ड सी वाज रिसेंटली लाइभ इन्स्टाग्राम एन्ड सी वाज वाइबिंग अन भिटेन सङ, यति मात्र नभएर उनले भिटेन लेखेको कमेन्टलाई पिन पनि गरेकी थिइन्, अनि यसका साथै यो पनि भनेकी थिइन् कि एमसी स्ट्यान्डले हरेक कुरा भिटेनको कपी गरिरहेको हुन्छ। सो उनको लाइभबाट सानो क्लिप तपाईँ हेर्न सक्नुहुन्छ। और इसका बारह बारह डिलीट हो गया, कोई तो कॉप वॉप के रिलेटेड के सीन, बट नंबर गाड़ी और पारा पारा देखो, पारा पारा पहले आया था उसके बाद नंबर गाड़ी आया था, जरा जाके देखो ना, तुम लोगों को समझेगा कौन क्या कॉपी। मैंने उसको फैन को दिखाया,
रोल दे कौन है बेटा नहीं पता, जबकि 8 to Z कॉपी किया, 8 to Z वीडियो कॉपी किया बेटा। अब तपाईँले हेर्नुभयो भने होइन पुरै अब के थाहा हुन्छ भने होइन पुरै अब यो एमसी स्ट्यान्डको यो एक्स रहेछ क्या, एक्स भएपछि मलाई थाहा नै हुन्छ होइन पुरै अब एक्स भएपछि कसलाई रिस उठिहाल्छ आफ्नो एक्सको कुरा त होइन, त्यो जे जे छ नि झ्याम के झ्याम ल्याङफ्याङ गर्नु मलाई हाल्छ, त्यही भएर अब म सबै कुरा पनि यहाँ बताउँदिनँ होइन, किनकि एक्सहरूले होइन त्यो जे पनि भनिदिइरहन्छ, मिस इन्फर्मेसन होइन पुरै फैलाउनु पऱ्यो भने त नराम्रो जे जे छ नि त्यो त झ्याम के झ्याम आइहाल्छ नि। अब हामीले पुरै ऱ्यापर्ड ब्रदरको पनि भिडियो हेरेको थियो होइन, कसरी होइन पुरै इन्सपायर्ड छ यहाँ त्यहाँ होइन कपी गरे यहाँ त्यहाँ भने त, अब एक्सको कुरा सुन्यो भने त पुरै डिट्टु सबै कपी गरेको छ, एमसी स्ट्यान्ड होइन पुरै भिटेन ब्रदरको भिडियो हेर्छ अनि सबै कपी गर्छ भने त्यो त्यो चाहिँ सबै नहोला होइन, हामी पुरै न्युट्रल हुनुपर्छ क्या, किनकि होइन एउटा कुरा हामी यहाँ सुनेर होइन एक्सले भनेको सबै कुरा होइन पुरै रियल हुन्छ त्यो त हुँदै हुँदैन, हामी सबैलाई थाहा छैन हाम्रो नि एक्सहरूले केही भन्यो भने होइन सबै कुरा त्यो सही हुँदैन, हामीलाई नि त आफ्नो एक्सको होइन नराम्रो नराम्रो मात्र कुरा भन्नुपर्छ, किनकि अब हामी सँगै छैन नि त, सँगै भावीलाई भन्यो भने ल ल यो फ्याक्स चाहिँ बोलेछ भनेर होइन, त मान्छे छुटेपछि होइन एक्स भएपछि त अब त्यो जे पाए त्यो त आइहाल्छ, फरफर फरफर आउँछ जे जे पनि होइन रिस उठिरहेको छ नि होइन, त्यसलाई अब अलिकति भएको छ भने त्यसलाई पुरै एक्जाजुरेट गरेर होइन धेरै नै ठुलो बिग डिल बनाउनुपर्छ क्या, त्यो भिटेन ब्रदरको पारासँगको त्यो होइन पुरै त्यो यसरी बसेको थियो नि होइन त्यो त हामीले अस्ति हेऱ्यो भने पुरै हामीले त्यो भिडियो पनि बनाइसकेको छ नि गाइज, अब हेर्नु भएन मेरो च्यानलमा चाहिँ गएर हेर्नु होइन, ठिकै छ गाइज, एमसी स्ट्यान्डले चोर्याइ रहेछ भने त ल चोर्याएर होइन पुरै हामीले यहाँ ल्याङफ्याङ एक्सपोज गर्नु परिहाल्यो, उसको एक्सले सोधेर एमसी स्ट्यान्डले भिटेन भन्ने थाहा थिएन र अब त्यो त क्यापै हो गाइज होइन, त्यो त ढाट्यो भिटेन यति ठुलो भएपछि गाइज हरेक ऱ्यापरहरूलाई भिटेन थाहा छ क्या, त्यो कुराले हेर्दाखेरि चाहिँ ल अलिकति झुटै बोल्यायो, अब होइन पुरै भिटेनको फ्यानहरूले यता कपी गर्यो भने चाहिँ अब एमसी स्ट्यान्डको फ्यानहरूले यता कपी गर्यो भन्ला होइन, यो कपी भन्ने पुरै स्ट्यान्ड स्ट्यान्डको होइन मान्छेहरूको गइरहेको छ, फ्यानहरूले हो उचाल्ने झ्याम्की झ्याम, तपाईँ यहाँ नयाँ हुनुहुन्छ गरेर सब्सक्राइब गर्नुपछि मेरो जानु घन्टी बुझ्छ नि त्यहाँ, किनकि तपाईँलाई थाहा छ सब्सक्राइबरले जे जे भन्नुहुन्छ नि त्यति आउँछ क्या यहाँ भिडियो, र त्यति भन्दै गाइस अब चाहिँ म जान्छु, आई सी यू गाइस नेक्स्ट भिडियो, आई एम आउट गाइस, पीस, जेनेपा स्टुडियो मिस्टेक छ भाइ, त के छ अब के छ भाइ तेरो के छ भन्न, अब त ठीक छ विश छ न।